विषय र विशेषको साथमा अशोक लेल्यान्ड तपाईँको प्रगति हाम्रो चाहना। नमस्कार, कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ। म टिकाराम यात्री। आजको श्रृङ्खलामा हामी वातावरण पर्यावरणको शुद्धिकरणको ठुला ठुला जार्गन भन्दा पनि सानो पहलबाट फोहोर मैला व्यवस्थापन मात्रै होइन वातावरणीय प्रभावलाई पनि न्यूनीकरण गर्दै समाजलाई समुन्नति मात्रै होइन बस्न योग्य बनाउन सक्ने अभियानका दुईजना अभियन्तासँग संवाद गर्दैछौँ। सामाजिक अभियन्ता द्वै राजमान मानव र सुशीला महर्जन हामीसँग हुनुहुन्छ। स्वागत छ दुईजनालाई। धन्यवाद। म सबभन्दा सुरुमा सुशीलाजीसँग आउँछु। तपाईँहरूको यो पोसाकले र हातमा भएको यो सफाइ गर्ने यो सामग्रीले पनि धेरै कुरा बताउँछ। यो कुन प्रेरणाले लाग्नुभयो? हजुर, नमस्ते सबै महानुभावहरूमा मेरो हृदयदेखि स्वागत। अनि यो चाहिँ किर्तिपुर, पहिला किर्तिपुर मर्छ 5 वर्ष 9 महिना अगाडि किर्तिपुरमा सफा गर्दाखेरि चाहिँ अब मान्छेहरूलाई अब सफा महोत्सवको लागि 5 महिना अगाडिदेखि किर्तिपुर सफा गरेको थियो, किर्तिपुर माथि धारा। अनि हामी महिलाहरू 5500 महिलाहरू मिलेर 1 घन्टामा त्यो किर्तिपुरको त्यो छेउको बाटो 5 वर्ष 9 महिना अगाडिको कुरा हो यो। त्यो सफा गर्दाखेरि यति राम्रो भयो कि सफा भनेको सबैलाई मनपर्ने भयो होइन। त्यही भएको कारण अनि सफा हुँदाखेरि त्यहाँको मान्छेहरू स्पेसल खुसी, बुढाबाहरू खुसी हुँदाखेरि होइन, खुसी हुँदाखेरि अनि मनमा आयो कि यो सफा गर्ने चाहिँ राम्रो हो होइन, सबैलाई मनपर्ने चिज हो, सफा भयो भने स्वस्थ हुन्छ सबैलाई होइन। त्यही भएको कारण अनि त्योदेखि अब किर्तिपुरलाई निरन्तरता नै किर्तिपुर सफा गर्छु भन्ने त्यो किर्तिपुर महोत्सवदेखि लागेको थियो। अब किर्तिपुर सफा गर्दा गर्दै अब किर्तिपुर सफा गऱ्यो, काठमाडौँ गएँ, काठमाडौँ बाहिर त्यो सफा गर्दा गर्दै अब मान्छेहरूको कमेन्टहरू देखेर मान्छेहरूको भावना देखेकोले अब यसलाई अब चाहिँ म जीवन भरि अबको वाचनजेलसम्म अबको जति पनि जीवन छ मेरो यो सफाइमा अर्पण गरेर त्यो बेलादेखि सफा गर्दा गर्दै अब 3 वर्षसम्म काठमाडौँ मात्र सफा गरेँ घर फर्किने। अनि त्यही बिचमा चाहिँ पहिला चाहिँ काठमाडौँ अप्पर मुस्ताङ 3 जना गयौँ, अनि दोस्रो पटक काठमाडौँ जिरी 4 दिनको गयौँ 4 जना, तेस्रो पटक काठमाडौँ थुन्ची रसुवा हुँदै गोसाइकुण्ड गएँ, अनि चौथो पटक चाहिँ गोर्खा एकैचोटि गोर्खा गएँ, गोर्खाबाट बन्दीपुर पोखरा स्याङ्जा हुँदै उता धमौली हुँदै लास्ट नारायणघाट चितवन के अरे रामपुर हुँदै घर फर्केँ, अनि चौथो पटक चाहिँ काठमाडौँ हेटौँडाबाट सुरु गरेँ, मेचीबाट सुरु गरेर बुटवलसम्म गरेर फेरि काठमाडौँ फर्केँ, काठमाडौँ फर्केँ पनि काठमाडौँ सफा गर्ने। अनि अस्ति गएको यो कार्तिकको 8 गतेदेखि इलामबाट सुरु गरेर आएर अस्ति लास्ट पोखरा सिध्याएर काठमाडौँ 12 गते फर्केको। राजमनजी, यो अभियान र यो समारोहमा 5 वर्ष 9 महिना अगाडिको एउटा विशेष घटना, त्यो पनि एउटा महोत्सव गर्दा सरसफाई ठुलो सङ्ख्यामा 5,000 भन्दा ठुलो सङ्ख्याको उपस्थितिले त्यो एउटा दिनले एउटा टर्निङ पोइन्टको काम गर्यो भनेर भनिरहँदा यो अभियानमा कति हुनुहुन्छ निरन्तर रूपमा लाग्ने? हजुर, यो मेरो चाहिँ कष्ट भन्दाखेरि म चाहिँ बाँचुन्जेल यो प्राण रहन्जेलसम्म चाहिँ म चाहिँ बढार्ने प्रण गरेर आफूलाई चाहिँ अब आफ्नो जीवन नै एक किसिमले चाहिँ मैले चाहिँ 2037 साल असोज 16 गते मेरो आफ्नो इष्टमित्र छिमेकी र साथीहरूलाई भोज खुवाएर म चाहिँ अब विश्व सफाइको लागि नगरवास, पहिले चाहिँ वनवास भन्थे किनभने मान्छेहरू त्यस बेला चाहिँ वन मात्र डुलेर चाहिँ जाने भएको कारण, अहिले चाहिँ हामी चाहिँ एक किसिमले नगरवास भनेर जहाँ जहाँ चाहिँ धेरै चाहिँ यो नगरवास भनेर यस कारणले कि नगरमा चाहिँ धेरै फोहोर हुने भएको कारणले जहाँ मानव धेरै छ त्यहाँ चाहिँ फोहोर हुने भएको कारणले अहिले चाहिँ हामी नगरहरू अथवा मानव बस्तीहरू चाहँदै हामी चाहिँ सधैँ चाहिँ आजीवन बढार्ने प्रण गर्ने र अब आउने माघ 9 गते काठमाडौँ भ्याली होल चाहिँ 1 घन्टामा सफा गर्ने। कति हुनुहुन्छ यो अभियानमा प्रत्यक्ष रूपमा जोड्ने? हुन त अब राम्रो कामका लागि सबैले समर्थन र साथ दिनु राम्रो हो, त्यही पनि हजुर यसमा चाहिँ के छ भन्दाखेरि किर्तिपुरमा चाहिँ यस्तो ड्रेस लाउने चाहिँ 225 जना छन्। उहाँहरू चाहिँ महिनामा एकचोटि चाहिँ सफा गर्छन्। यो कार्यक्रममा आउने भएर अथवा सफाइ अभियानमा मात्रै लाउनुहुन्छ कि? यो मेरो चाहिँ आजीवन म अरू कुनै पनि ड्रेस लाउँदिनँ।
यो मेरो चाहिँ सफाइमा चाहिँ म चाहिँ समर्पित भएर सफाइमा तपाईँले राति एक बजे तपाईँले कहीँ चाहिँ सफाइ कार्यक्रम छ भनेर थाहा भयो भने म त्यहीँ दौडेर आउँछु. अब बिहान तपाईँको चार बजे नै होस्, राति तपाईँ दस बजे नै होस्, अथवा दिउँसो होस्, जुनै टाइममा होस्, म चाहिँ सधैँ चाहिँ एक किसिमले घर परिवार नै हामी चाहिँ छोडिसकेकाहरू. यो के को लागि छोडेको भनेको अर्थ आफ्नो काममा व्यस्त भएको, त्यसमा केही अन्यथा नलिनुहोस्. मैले चाहिँ घर परिवार छोडेको होइन कि आफ्नो काममा व्यस्त. घर परिवारको लागि मात्रै अथवा आफ्नो जीवन वृत्ति मात्रै भन्दा पनि समाजका लागि आफूलाई समर्पित गरे भनौँ न. समाजको लागि भनौँ, मेरो इच्छा पुरा गर्नको लागि, म मेरो आफ्नो इच्छा पुरा गर्नको लागि त्यसमा चाहिँ व्यस्त भएको. हजुर, यो अब मेरो चाहिँ अन्तिम इच्छा भनेको बढार नै आफ्नो प्राण चाहिँ त्याग्ने र यो नेपाललाई चाहिँ अब आउने 75 सालभित्र 94% नेपाल चाहिँ बन्छ. यो विश्व चाहिँ अब आउने 11 वर्ष भनेको 2027 सन, त्यतिभित्र चाहिँ यो विश्व चाहिँ मानव फोर रेट हजुरले फोर त गर्नुहुन्छ, तर त्यसलाई कस्तो भन्दाखेरि एउटा निश्चित ठाउँमा व्यवस्थापन गर्ने. अहिले चाहिँ हाम्रो चाहिँ कस्तो भन्दाखेरि यो तेस्रो विश्वका मान्छेहरूको चाहिँ चलन चाहिँ तपाईँले जहाँ जुनसुकै अवस्था जस्तोसुकै सफा होस् तपाईँ कुनै पनि चिज खाए अथवा कुनै चिज आफूलाई मन परेन भने त्यहाँ चाहिँ फाल्न सकिने हाम्रो एउटा चाहिँ यस्तो चाहिँ व्यवहारले गर्दाखेरि आज हाम्रो चाहिँ देश चाहिँ फोहोर भइरहेछ. यो फोहोर भएको कारणले, काठमाडौँ फोहोर भएको, नेपाल फोहोर भएको कारणले मैले एउटा चाहिँ अवसर पाएँ. यो विश्व सफा गर्ने अब नेपालीले गर्छ. अहिलेसम्म अमेरिका चाहिँ धेरै बलियो धनी देश भए पनि उहाँहरूले चाहिँ विश्व सफा गर्ने चाहिँ रेस्पोन्स चाहिँ लिएको थिएन, र चाइनाले पनि लिएको थिएन, कुनै पनि देशले लिएको थिएन. अब मैले चाहिँ एक किसिमले चाहिँ यो 5 वर्ष पहिले मैले चाहिँ यो नेपाललाई चाहिँ काठमाडौँ किर्तिपुर सफा गर्दा गर्दा त्यसबाट आयो, ओहो यो सफा भनेको चाहिँ अब चाहिँ विश्व चाहिँ म चाहिँ सफा गर्छु भनेर एउटा नैतिक रूपमा चाहिँ मैले रेस्पोन्स लिएँ. र मैले तपाईँहरूलाई टाइम राखेरै मेरो कार्यक्रम चाहिँ म सफलै हुन्छु त्यसमा मलाई कुनै एकटि पनि र पनि चाहिँ मलाई चाहिँ त्यसमा चाहिँ उचाइ छैन छैन. म त हजुरलाई भने 75 सालभित्र मैले चाहिँ जस्तै 5 वर्ष 9 महिना काम गरेँ, 5 वर्ष 9 महिना यो प्र्याक्टिकल गर्दाखेरि एक किसिमले अनुभव चाहिँ हासिल गरेको छु. नेपाल किन फोहोर भयो त, नेपालमा कस्तो किसिमको फोहोर छ त, र नेपाललाई कस्तो किसिमले चाहिँ सफा गर्न सकिन्छ. यो ठुलो कुरा होइन, सफा भनेको हजुरको चाहिँ ठुलो कुरा होइन. सफा भनेको तपाईँले हजुरले चाहिँ बढारेको चाहिँ हजुरले बढार्न जानेदेखि बढारेछ, हजुरको पुर्खादेखि यो काठमाडौँ भ्याली चाहिँ चाहिँ हामीले बढारेको हो, तर सफा भएन. किन आज सबै मान्छेहरूलाई सफा भनेको नबुझेको कारण, सफा भनेको हजुरले फोहोर गरेन भने मात्रै सफा हुन्छ. हजुरले बढारेर पुर्खादेखि बढारेर आजसम्म चाहिँ सफा नहुनुको अर्थ बढारेर सफा हुने होइन. हजुरले बानी सुधार्नुहोस्, हजुरसँग चेतना छ फोहोर गर्नुहुन्न भनेर, तर हजुरसँग बानी छैन. हजुर कुनै पनि ठाउँमा जाँदाखेरि केरा खायो भने त्यसको बोकेर त्यही बाटोमा फाल्नुहुन्छ अथवा कुनै ठाउँमा त्यहीँ फाल्नुहुन्छ. हजुरले त्यसलाई अलिकति एक ठाउँमा चाहिँ व्यवस्थापन गरेको भए हजुरको देश यति चाहिँ सफा देश बन्छ. यस्तो प्रकृतिले, सुन्दर प्रकृतिले नेपाललाई चाहिँ यस्तो किसिमको चाहिँ देश छ, सम्पूर्ण वातावरण भएको चाहिँ देश छ, तर पनि हामीले चाहिँ त्यसलाई चाहिँ बुझ्न सकिएन. त्यस कारण हामीले अब बुझ्न चाहिँ सकिन्छ. अबको 3 वर्षभित्र यो नेपाल सफा हुन्छ. अब आउने माघ 9 गते काठमाडौँ भ्याली 10 लाख जनताले एकैचोटि सफा गर्ने 1 घन्टामा यो मानवीय फोर रेट यो काठमाडौँ हजुरले देखेपछि यो सम्पूर्ण संसार चाहिँ अचम्म हुन्छ. सुशीलाजी, उहाँले बडा महत्त्वपूर्ण कुरा गर्दै हुनुहुन्थ्यो राजमानजीले कि फोहोर भनेको मान्छेले उत्सर्जन गर्नेदेखि लिएर मान्छेका व्यवहार खानेकुरादेखि लिएर अरू सबै विकारलाई नचाहिँदो रूपमा व्यवस्थापन नगरे पछाडि उत्पन्न हुने दुष्प्रभाव भयो. सकेसम्म मान्छेले आफैले एउटा मान्छेले, किनभने पशु प्राणी प्रकृतिका अरू कुनै कुराले पनि फोहोर गर्दैनन्, उनीहरूले गरेको फोहोर त फोहोरै होइन, त्यो प्रकृतिमै विलीन हुन्छ. तर मान्छेको त्यो स्वभाव परिवर्तन गर्नेतिर चाहिँ लाग्नु भएको छ कि खालि सफाई अभियान मात्रै. यो कस्तो भन्दाखेरि पहिला हामी आफू मात्र सफा गर्ने भयो 5 वर्षसम्म होइन. अब जब यो 5 वर्ष नागेर 6 महिनामा लाग्दाखेरि चाहिँ अब मान्छेहरूको, धेरै मान्छेहरूको चेतना छ कि सफा गर्नुपर्छ, फोहोरमा बस्नु हुँदैन भन्ने होइन. अब यसलाई अब हाम्रो काम देख्ने हामी चाहिँ बिहान 5-7 बजेदेखि बेलुका 5 बजेसम्म कन्टिन्यू सफा गर्छु, 12 बजे खाना खान्छु, 2 घन्टा रेस्ट लिन्छु. यो प्रेरणा त छँदैछ, आफ्नो घरको भात खाएर, आफै खर्च गरेर र यो बोकेर, यसलाई के भन्छ यो अब ब्रस हो, यो बोकेर निरन्तर रूपमा लागिरहँदाखेरि चाहिँ त्यो प्रेरणा त एउटा थकान हुन्छ नि देशको पनि. हजुर, त्यो थकान भन्दाखेरि पनि अब आफ्नो इच्छा होइन,
आफ्नो इच्छा आफ्नो खुसीले गर्दाखेरि त्यो थकाइ भयो तपाईँहरू दुईजना जस्तै 250 जना अनवरत यस्तै यतिकै समर्पित हुनु हजुर होइन हामी स्पेसल्ली यो हामी दुईजना चाहिँ आजीवन यसमा लाग्ने अनि काठमाडौँ किर्तिपुरमा चाहिँ के छ भन्दाखेरि एउटा चाहिँ उहाँहरू चाहिँ महिनामा एकचोटि चाहिँ सफा गर्छन् र अर्को ग्रुप एउटा छ कि शनिबार प्रत्येक शनिबार एक ठाउँमा चाहिँ त्यहाँ 20-25 जना चाहिँ यस्तो ड्रेस लाएर सफा गरेर अनि काठमाडौँको कुनै गल्लीमा अथवा कुनै गाउँमा अथवा कुनै सहरमा कुनै वडामा चाहिँ उहाँहरू प्रत्येक दिन चाहिँ सफा गरिरहेको हुन्छ यसरी हामीले कस्तो भन्दाखेरि यो प्रेरणा भनेकै म उहाँले अघि भन्यो काठमाडौँ किर्तिपुरमा 5 वर्ष पहिले 5 दिनको चाहिँ वर्कसप गरेको थिएँ किर्तिपुर महोत्सव त्यसको लागि किर्तिपुर चाहिँ अब महोत्सव हुने ठाउँ चाहिँ सफा गर्नुपर्छ भनेर 5 महिना अगाडिदेखि सफा गरेको त्यो सफा गर्दाखेरि त्यहाँ सफा भइसकेपछि त्यहाँ 40 वर्ष पुरानो 40 रोपनी जग्गामा फिजिएको एउटा डम्पिङ साइट थियो त्यो बाघ भैरवको उत्तरपट्टि तपाईँको हाम्रो यहाँ सार्वजनिक जग्गामा अनि त्यसलाई चाहिँ त्यहाँको 29 वटा महिला समूहलाई सम्झाएर उहाँलाई चाहिँ एकचोटि कन्भिन्स गरेपछि म त्यसको नेतृत्व चाहिँ मैले गरेको थिएँ र उहाँहरू चाहिँ राज्य भएपछि उहाँहरू चाहिँ एकै घन्टामा 5500 महिला उपस्थित भएर त्यो 40 वर्ष पुरानो 40 रोपनीमा फिजिएको डम्पिङ साइट राज्यले पनि गर्छ भनेर कसैले आश नगरेको नगरपालिका अथवा कुनै निकायले गर्छ भनेर कसैले पनि आश नगरेको कल्पना नगरेको विषय त्यहाँ एक दिन चाहिँ यस्तो किसिमको एउटा अब चमत्कारी रूपमा चाहिँ भएपछि त्यहाँका जनता यति खुसी भए यति रमाएर उहाँहरूले आफ्नो काम चाहिँ हामीले गरेको महसुस गरेपछि उहाँहरूले त्यस्तै मलाई लाग्छ 60 जना जति बुढाबाहरूले बाबु धन्यवाद क्याबाद भनेर बोलेपछि ओहो यो सफाइ जस्तो चाहिँ पुण्य काम संसारमा यो जस्तो चाहिँ खुसी शुद्ध हुने काम र सबैलाई सबैको भावनाको काम यो जस्तो चाहिँ केही छैन ओहो यो जस्तो चाहिँ पुण्य काम गर्न पाए संसारको सबभन्दा ठुलो काम चाहिँ यो चाहिँ सम्झेर अनि त्यहीँबाट एक किसिमले चाहिँ समर्पण भएर अब आजीवन यही काममा लाग्छ अरू कुनै काममा लाग्दिन भनेर यसरी चाहिँ हामी चाहिँ तपाईँको टी सर्टमा नारा पनि लेखिएको छ इट इफ आई डन इफ आई मैले गरेन भने कसले गर्ने त्यस्तो कुरा सबैले सोच्दै त हुन्थ्यो नि त अब सोच बिस्तारै सोच्नुहुन्छ अब मान्छेहरूको होइन चेतना हो बानी हो उहाँले भने जस्तै अब चेतना त छ सफा गर्नुपर्छ भनेर तर हाम्रो बानी नै अब बच्चैदेखि लागेको घर बारी मात्रै छ हजुर त्यो घरलाई चाहिँ बाहिर राख्ने मान्छे के सो मान्छेहरूले के सोच्छ भन्दाखेरि अब आफ्नो घर मात्र आफ्नो हो समाज अर्कैको भयो होइन त्यही भएको कारण आफ्नो घर आँगन अगाडि मात्र घरको छेउमा मात्र आफूले घर के भित्र मात्र आफूले सफा गर्छ बाहिर गयो भने कि बिट्ने कि त्यो बाहिर जाने बित्तिकै उहाँहरूले फर्त्याइ थुपार्नुहुन्छ आफ्नो घर आँगन सफा नगरे त हुन्थ्यो घरभित्र बाहिर राख्नुहुन्छ हो त्यही हो अब यसमा चाहिँ एउटा के छ भने नेपाली समाज भनेको यस्तो छ कि अब यो काठमाडौँवासीलाई एउटा क्वेसन यो काठमाडौँ कसको हो भनेर सोध्यो भने यो कसैको जवाब छैन यो सरकारको राज्यको अरूको कसैको भन्छ सरकारको भए सरकारको भए सरकारले सफा गर्थ्यो अहिले यो सरकारको पनि भए छैन सरकारले पनि यसमा चाहिँ इनिसिएसन लिए छैन अब यो काठमाडौँवासी काठमाडौँवालाहरूको भन्छन् उहाँहरूले काठमाडौँमा सफा गर्दैन उहाँहरूले आफ्नो घरमा मात्र सफा गर्छ आफ्नो पसलमा मात्र सफा गर्छ पसलमा भएको तल त्यसकारण उहाँहरूले अहिलेसम्म कस्तो भन्दाखेरि हजुरको हामी नेपाली जनताको चाहिँ मान्छे त मैले देशभरि चाहिँ हेरेँ तपाईँले कस्तो भन्दा आफ्नो घरको गेटसम्म चाहिँ सफा गर्छ आफ्नो सम्झिन्छ त्यो घरबाट एक पाइला तपाईँ चाहिँ बाहिर राख्यो भने त्यो आफ्नो सम्झिँदैन अनि त्यसकारण यो काठमाडौँवासीको यो काठमाडौँ होइन उहाँहरूको त यहाँ मात्र घर यदि उहाँहरूको घर भएको कारणले उहाँहरूले आफ्नो ठाउँ घर चाहिँ सफा गर्यो आफ्नो व्यवसाय भएको कारणले व्यवसाय चाहिँ सफा गर्यो पसल तर उहाँहरूको काठमाडौँको समाज चाहिँ उहाँहरूको चाहिँ नठानेको कारणले उहाँहरूले त्यो आफ्नो फोहोर चाहिँ काठमाडौँको चाहिँ त्यो समाजमा अथवा बाटोमा अथवा पेटीमा चाहिँ राख्ने चलन छ मैले पनि त्यस्तै हो अब सबै ठाउँमा हेर्दाखेरि चाहिँ मान्छेहरूले अब हाम्रो समाजमा चाहिँ के अरे त्यो नगरपालिकाको स्विपरले बिहान सफा गर्न आउँछ होइन सबै ठाउँमा हेर्दाखेरि अब बिहान हामी त अब सफा गर्नको लागि 6 बजे नै निस्किन्छौँ तर निस्किँदाखेरि यति सफा हुन्छ कि हो स्विपरहरूले सफा गर्दाखेरि जब व्यवसाय खोल्न आउँछ 8:30-9 बजेतिर उहाँहरूले तुरुन्तै फर गर्ने त्यो भित्रको फर सबै बाटोमा राखिदिने त्यही भएर यो हाम्रो समाज फर भएको अनि अर्को एउटा के छ भन्दाखेरि हाम्रो जनताले पनि अब
नगरपालिकाले फोहोर लिन आउँछ होइन, नगरपालिकाले फोहोर लिन आउँदाखेरि त्यहाँ बाहिर एउटा डम्पिङ जस्तो हुन्छ, सबै ठाउँमा हुन्छ होइन, अनि त्यो उहाँहरूले फोहोर राख्ने ठाउँ डम्पिङ जस्तै हुन्छ, अनि त्यो नगरपालिकाले बिहान सबै उठाएर लिएर जान्छ होइन, लिएर जाँदाखेरि लिएर जाने बित्तिकै मान्छेहरूले 2 मिनट 3 मिनट नै घरमा राख्न सकिँदैन, त्यो सफा भएको ठाउँमा उहाँहरूले त्यो सबै त्यो निकाल त्यो लिने बित्तिकै फेरि उहाँहरूले त्यही फोहोर राख्ने, यो एउटा पनि जनताहरूको एउटा कमजोरी हो होइन, त्यही भएर फोहोर भएकै हाम्रो उहाँले भने जस्तै जनताहरूले आफ्नो घर मात्र आफ्नो ठान्छ, समाज कसैको होइन भनेर ठानेरै त्यस्तै गरेर अब फोहोर भएकै हाम्रो नेपालमा यस्तै हो मान्छेहरूको बानी। यसमा अब मूलभूत रूपमा ठुला ठुला कारणमा त फोहोरको व्यवस्थापनका लागि डम्पिङ साइटको उपलब्धता नहुनु, सिस्टोल ल्याम्पिङ साइटदेखि लिएर अरू ठाउँहरूमा पनि पटक पटक अवरुद्ध हुनु, महानगरपालिकाको पनि त्यो विभागको चुस्तता नहुनु, त्यसबाहेक अब सडक विस्तारका नाममा अथवा यो अव्यवस्थित ढलका कारणले हुने विषय त सधैँ छन्, तर यी चाहिँ निमित्त कुरा मात्रै हुन्, खास कुरा चाहिँ मान्छेले आफ्नो फोहोरलाई सड्ने र नसड्नेलाई व्यवस्थापन आफै गर्ने र समुदाय मेरो हो, यो सहर मेरो हो, घर मात्रै होइन घर जत्तिकै प्यारो छ भन्ने ठान्ने बित्तिकै त फोहोर आफसे आफ उसले फाल्न छोड्छ नि होइन। हजुर, त्यस कारण हजुरको चाहिँ कस्तो भनेको हाम्रो चाहिँ मान्छेको स्वभाव भनेकै अरूलाई धेरै दोष लाउने, आफ्नो दायित्वलाई हामीले चाहिँ महसुस चाहिँ नगर्ने, ग्रहण चाहिँ नगर्ने, र त्यस कारण हामी नेपाली समाजमा हामी नेपालको अब काठमाडौँ हजुरहरूलाई भने नि यस्तो किसिमको चाहिँ राम्रो ठाउँ सुन्दर ठाउँ सम्पूर्ण विश्वले मन पराएको वातावरण भएको यो काठमाडौँमा तपाईँले एक चिज तपाईँले एक सेकेन्ड मात्र सोचिदिनुहोस्, हजुरले यो 24 घन्टामा समाजमा फोहोर गर्ने भनेको एभरेजमा 1 सेकेन्ड मात्र गर्छ एउटा मानवले, हजुरले सायद गर्दै गर्दैन होला, कोही मान्छेले 2 सेकेन्ड गर्छ, कोही मान्छेले 3 सेकेन्ड गर्छ, धेरै मान्छेले फोहोर पनि गर्दैन, जस्तै हजुरको कस्तो भन्दाखेरि मानवको चाहिँ स्वभाव भनेको अब चेन स्मोकर धेरै चुरोट खाने मान्छे गुटखा खाने मान्छेले चाहिँ फोहोर अलिकति गर्छ, उहाँहरूको समयको तुलना गर्ने हो भने उहाँको 2-4 सेकेन्ड चाहिँ हुन्छ, र म जस्तो मान्छेले हजुर जस्तो मान्छेले यो समाजमा 1 सेकेन्ड होइन 0.5 सेकेन्ड पनि फोहोर गर्दैन, हजुरले आफ्नो पकेटको कुनै चिज फाल्नलाई 1 सेकेन्ड लाग्दैन, हजुरले घरको फोहोर फाल्नलाई 1 सेकेन्ड लाग्दैन, ब त्यो हजुरले त्यो व्यवसाय गरिरहेको मान्छेले पसलबाट बाहिर फोहोर फाल्नलाई 1 सेकेन्ड लाग्दैन, उहाँले त्यो फाल्दाखेरि पनि चारचोटि फाल्दाखेरि पनि त्यसमा चाहिँ 1 सेकेन्ड लाग्दैन, त्यसकारण त्यति मात्र सोचिदिनुहोस् 24 घन्टाको त्यो 1-2 सेकेन्ड 1 सेकेन्ड मात्र हजुरले कुनै बेला त्यसमा चाहिँ समाजमा चाहिँ फोहोर फाल्न लागेछ भने ए यो मेरो आफ्नो समाज हो मैले यहाँ फाल्नुहुन्न, यो मैले यति चाहिँ 0.1 सेकेन्ड चाहिँ सोच्दाखेरि यो चाहिँ सफा हुने, यो विकसित समाज चाहिँ आज सफा हुनु भनेको उहाँहरूले के भन्दाखेरि कोही पनि तपाईँले यहाँ चाहिँ थमेलतिर हेर्न जानुहोस् अथवा चाहिँ पर्यटकहरू आउने ठाउँमा हेर्न जानुहोस् उहाँहरूले यो देश नेपाललाई पनि अथवा काठमाडौँलाई पनि उहाँहरूले आफ्नो चाहिँ सम्झेछ, त्यस कारण उहाँले यो काठमाडौँमा चाहिँ फोहोर गर्नुहुन्न, ठमेलमा फोहोर गर्नु, पशुपट्टिमा फोहोर गर्नुहुन्न, उहाँहरू त्यहाँ फोहोर फाल्ने ठाउँ यदि नभएमा अथवा डस्टबिन चाहिँ नभएमा उहाँहरू पकेटमा राखेर लान्छन्, त्यसलाई निश्चित ठाउँमा चाहिँ उहाँहरूले चाहिँ त्यसमा राख्छन्, तर हामी कस्तो भन्दाखेरि हामी नेपालीहरू विदेश गयो भने त्यो कुरा चाहिँ राख्छन् मनन गर्छन् स्वीकार्छन् तर आफ्नो देशमा चाहिँ हामी जथाभावी फोहोर गर्ने र यसले गर्दाखेरि नेपालीहरूको एउटा एक किसिमको अन्तर्राष्ट्रिय रूपमा यस्तो किसिमको बदनाम छ कि तपाईँ आज नेपाल संसारकै सबभन्दा फोहोर सहर यो नेपाल सबभन्दा काठमाडौँ प्रदूषित फोहोर र तपाईँ आज हामी कोही पनि एउटा विदेशी या अमेरिकन आयो भने तपाईँ चाहिँ एउटा सभ्य समृद्ध उहाँ चाहिँ सफा मान्छे धनी मान्छे भनेर सोध्छन्, आज यहाँ नेपालको बसन्त चौधरी नै तपाईँ अमेरिका जानुहोस् त उहाँ नेपाली भनेर चाहिँ परिचय दिन साथ उहाँलाई एक किसिमले उहाँहरूले असभ्य फोहोरी नेपाली यो एउटा गरिबी नेपाली भनेर उहाँले चाहिँ त्यसमा मनमनै चाहिँ त्यस्तो चाहिँ पुकारिन्छ, यो ठ्याक्कै उल्टा भएछ, हामीले त्यस कारण हामी नेपालीहरू फोहोर भएको कारणले आज विश्वमा एक किसिमको चाहिँ हामी चाहिँ हेप्ने अवस्थामा हामीलाई चाहिँ सबैले हेप्ने हाम्रो चाहिँ स्ट्याटस चाहिँ वर्ल्डको सबभन्दा तल्लो त्यो फेरि अरूले गरेको होइन हाम्रो आफ्नै हामी आफैले सुशीलाजी जस्तो काठमाडौँ उपत्यका मात्रै होइन हाम्रो जीवनको सभ्यता नै नदीसँग जोडिन्छ नदीको सभ्यतासँग जोडिन्छ, हामीले बागमती अथवा यसका सहायक भगिनी नदीहरू यति फोहोर गरेका छौँ, बागमती सफाइ अभियान केही वर्षदेखि जारी छ तर पनि त्यहाँ फोहोर फाल्ने क्रम रोकियो भने ढल रोकियो भने नै त्यसको सार्थकता हुन्छ, नत्र हरेक शनिबार बिहान बागमती सफाइ अभियान भनेर
राष्ट्रपति प्रधानमन्त्री पूर्व मुख्य सचिवहरू अथवा अरू प्रतिनिधिहरू मात्रै आएर त हुँदैन त्यो त अब हाम्रो बानी त त्यही भएर फोहोर फाल्नु हुँदैन सफा गर्ने फोहोर सफा गरेर मात्र ठुलो हुँदैन जस्तै उहाँहरूले निरन्तरता त्यहाँ हप्तै पछि गरिराख्नु पर्छ है तै पनि फोहोर छ त्यो मान्छेहरूले फोहोर फालेको कारणले नै फोहोर भयो तपाईँहरू पनि आउनु भएको छ कहिले काहीँ त्यो अभियान हामी चाहिँ आफ्नै किसिमले हामी दिनुबाट सफा गर्दैछौँ हामी 5 वर्ष 9 महिनादेखि हामी 100 हप्तामा एकचोटि 1 घन्टा चाहिँ त्यो बागमतीमा हामी चाहिँ गएको सहभागी भएको पहिला त्यो बेला हामी घरमा थिएनौँ हामी थिमेमा सफा गर्दै थियौँ हामी जहाँ जहाँ सफा गर्छौँ त्यहीँ बस्ने गरेछौँ घर नफर्किने अनि त्यो बेला चाहिँ अब 100 हप्तामा हामी पनि एकचोटि उपस्थित हुँ भनेर हामी प्रायः यो समाजको काम भएको कारणले समाजमै बस्छौँ हामी समाज भन्दाखेरि भए धेरै जसो बिहारमा बस्छौँ बुड्डु बिहार नेवारहरूको अनि नभए स्कुल कलेजमा बस्छौँ हामीसँग टेन्ट स्लिपिङ ब्याग म्याट सँगै हुन्छ इमर्जेन्सी खाना एउटा ब्यागमा हुन्छ जहिले पनि अनि हामी दिनभरि काम गर्छौँ अब 7 बजे बित्तिकै अब एउटा ठाउँमा पुग्छ हिँड्दा हिँड्दै अनि समाजसँग सोध्ने हामी यहाँ बस्नुहुन्छ कि हुँदैन मिल्छ कि मिल्दैन भने उहाँहरूले अब मिल्छ भने त्यहीँ बस्ने नमिल्ने भने अन्त ठाउँमा कुरा गर्ने त्यस्तै गरेर बस्दैछौँ हामी यो त सुन्दै अद्भुत लाग्ने विषय छ हजुर यो हजुरलाई मैले हजुरलाई भन्ने हामी एक किसिमले अब अहिलेको संसारमा चाहिँ पहिला चाहिँ वनवास भन्थ्यो अहिले चाहिँ नगरवास भन्ने कार्य हो यो 2017 साल असोज 16 गते मैले चाहिँ आफ्नो चाहिँ इष्टमित्र आफ्नो साथी आफ्नो छिमेकी सबैलाई भोज खुवाएर म अब विश्व सफाइको लागि घर परिवार चाहिँ टाढा राखेर हिँडेँ मेरो परिवारका थिए अब संसारको भयो अब संसार मेरो अब त्यसकारण मैले परिचय दिँदाखेरि पनि के भन्दाखेरि मेरो जन्म चाहिँ काठमाडौँ किर्तिपुर मेरो परिवार भनेको वर्ल्ड नै हो विश्व मेरो ठेगाना भनेको पनि विश्व नै हो म अब जीवनभर कहाँ हुन्छ कहिले हुन्छ अहिले चाहिँ हामी चाहिँ ठमेल सफा हजुर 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 अहिले चाहिँ ठमेल सफा गर्दैछु ठमेलबाट यता आएको ठमेलमै हजुर हिजोबाट चाहिँ अस्ति हामी 6 महिना चाहिँ इलामबाट चाहिँ यो नेपालको चाहिँ इलामबाट सुरु गर्दै तपाईँको चाहिँ भीमनाथ नगरपालिका महेन्द्रनगर पुगेँ त्यसपछि पोखरा हुँदै अस्ति 12 गते सिद्ध्याएर हामी त सधैँ यसरी नै डुल्ने हो तर यो चाहिँ काठमाडौँ यो अहिले चाहिँ हामी चाहिँ कस्तो भन्दाखेरि नेपाल सफाई अभियान प्रथम चरण या तपाईँको चाहिँ नेपालमा फोहोर नगरौँ सफा गर्ने ठुलो होइन यो सफाई यस कारणले गरेको थियो हामीले होइन हामीले सफाई यस कारणले नेपालमा एक किसिमले फोहोर त हामीले गरिसक्यौँ यो नेपाल फोहोर भइसक्यो त्यस कारण अब एकचोटि हामी सबै चाहिँ मिलेर चाहिँ नेपाल चाहिँ सफा गरौँ त्यसपछि फोहोर नगरौँ फोहोर गरेन भने फोहोर गर्नै पर्यो त्यस पछाडि फोहोर नगरौँ यो फोहोरको कारण चाहिँ के रहेछ कसैले ढल निकास राम्रो नभएर भन्छन् कसैले स्थानीय प्रशासनले राम्रो रूपमा फोहोरको व्यवस्थापन नगरेर भन्छन् कसैले प्लास्टिक जन्य नसड्ने पदार्थका कारणले भन्छन् कसैले मलमूत्रलाई अनावश्यक रूपमा गाईवस्तुहरूको उत्सर्जन भएका कारणले कसैले नदी नालालाई कुलुषित भएर ढल मिसाएर भन्छन् के कारण रहेछ तपाईँहरूले देख्नु यो फोहोर म सबभन्दा केले भन्दाखेरि मानवीय फोहोरलाई फोहोर भन्छु म प्लास्टिकहरू होइन अब यो ढल त अब त्यो त्यतिकै अब माटो त माटो त्यो बालुवा चाहिँ हामीलाई त्यतिको देखिँदैन हामी नेपालीले होइन त्यो त हाम्रो त्यही पनि अब अन्त ठाउँमा त यस्तो हुँदैन नि सफै हुन्छ तै पनि हाम्रो नेपालमा चाहिँ म फोहोर के देख्छु भन्दाखेरि यो प्लास्टिक मानवले गर्ने फोहोर चाहिँ म फोहोर देख्छु अब यस्तो हजुरले भनेको कस्तो भन्दाखेरि फोहोर के हो भन्दाखेरि नेपाल फोहोर हुनुमा 3-4 वटा कारण छन् यो काठमाडौँ फोहोर हुनुमा चाहिँ 3-4 वटा कारण सर यो कस्तो भन्दाखेरि जस्तै नेपाल फोहोर भनेको यस कारणले हो कि काठमाडौँ फोहोर भएको कारणले तपाईँ इलाम सफा छ तर इलाम सबभन्दा पहिले प्लास्टिक इलाम सफा छ त्यो इलाम नेपाल हो भने इलामलाई दाज्ने हो भने नेपाल त सफा छ त्यो काठमाडौँ किन भन्दाखेरि अन्तर्राष्ट्रिय रूपमा मान्छे आउने भनेको काठमाडौँमा हो सुरुमा त्यस कारण यो काठमाडौँ फोहोर भएकोले नेपाल फोहोर अब हामी काठमाडौँ एकचोटि सफा गरौँ यो नेपाल सफा हुन्छ हजुर सबै सफा छन् धेरै काठमाडौँभन्दा चाहिँ सफा छन् त्यस कारण अनि फोहोर हुनुमा चाहिँ हामी नेपाली मानसिकतामा 3-4 वटा छ एउटा हाम्रो नेपालको चाहिँ के छ भन्दाखेरि धेरै जस्तो नेपालको चाहिँ ठाउँमा चाहिँ सफा भनेको कसले गर्ने भन्दाखेरि आई मैले गर्ने हामी पुरुष मान्छे चाहिँ फोहोर गर्ने र सफा चाहिँ आई मैले गर्ने यो एउटा चाहिँ सामाजिक परम्परागत धारणा छ अर्को एउटा के छ भन्दाखेरि यो सहरमा हजुरको चाहिँ के भन्दाखेरि सफा भनेपछि के भन्दाखेरि नगरपालिका तपाईँ जनता चाहिँ ठान्नुहुन्न
नगरपालिका अर्कैले गर्ने नगरपालिका भनेको चाहिँ एकदमै बेइमान सबैको उचितो हैन त्यो बेइमान टेस्टो भन्दा मान्छेले ठान्ने के त्यही भएर हैन हाम्रो चाहिँ सोचैमा चेन्ज गर्नुपर्ने नगरपालिकाले सफा गर्ने हैन नगरपालिकाले के गर्ने भन्दाखेरि तपाईँबाट सृजित फोहोरलाई निश्चित ठाउँमा लगेर व्यवस्थापन गर्ने नगरपालिका तपाईँको काठमाडौँको सवालमा सिस्ट वालमा लगेर उहाँले व्यवस्था गर्ने हो सफा भनेको हजुरले गर्ने हो सफा त हजुरको लागि चाहिने त्यसकारण हाम्रो सोचमा चाहिँ चेन्ज गरौँ जस्तै तपाईँको जस्तै यो ड्रेस यो बिल्डिङ बनाउने हो भने तपाईँ 50 वर्षको लागि त बनाउन सकिन्छ तर सफा भनेको यो ठाउँमा चाहिँ तपाईँ उहाँले चाहिँ कुनै पनि जापानै आए पनि उहाँले 1 घन्टाको लागि अथवा 2 मिनटको लागि मात्र सफा गर्न सकिन्छ तपाईँले फोहोर गऱ्यो भने त त्यो तुरन्तै फोहोर हुने हो त्यसकारण सफा भनेको कसैले गरेर हुने होइन नगरपालिका राज्य अथवा अरू देशले गर्ने होइन सफा भनेको हजुर आफैले गर्ने हो एक दिन सफा गर्दैमा भोलिपल्टदेखि सफा हुने भए पो हजुर त्यो निरन्तर त्यो सधैँ सफा भइरहने भए त एकचोटि गरे पुग्छ अनि हामी मान्छेको स्वभाव के छ भन्दाखेरि हजुरको चाहिँ तपाईँले यो कुनै पनि समाजमा बस्दाखेरि वर्षको एकचोटि 2-3 चोटि चाहिँ सफा गरेको हुन्छ त्यसलाई चाहिँ हजुरले चाहिँ एकदम चाहिँ महसुस गौरव गर्छ सफा भनेको हजुरले खाना खाए जस्तै हजुरले दिनको 3-4 चोटि चाहिँ खाना खान्छन् एकचोटि खाएन भने हजुरलाई भोक जाग्छ त्यस्तै सफा भनेको पनि हजुरले प्रत्येक दिन सिर्जना भएको गर्ने भएको कारणले त्यो प्रत्येक दिन नै सफा गर्नुपर्छ अथवा हजुरले फोहोर नगर्नुपर्छ अनि मात्रै त्यो चाहिँ सफा हुने हो यो समुदाय र सामुदायिक कामको एउटा राम्रो नमुना तपाईँहरूले किर्तिपुरमा एउटा सामुदायिक रेस्टुरेन्ट पनि चलाउनु भएको छ 71 परिवार मिलेर त्यो चाहिँ कस्तो रेस्टुरेन्ट हो त्यो कस्तो भन्दाखेरि अब मान्छे हामी ने प्राय धेरै जस्तो चाहिँ हामी नेवारीको भयो त्यो कल्चर नेवाको नेवारीहरूको के लाइभ नै हो त्यहाँ चाहिँ कस्तो भन्दाखेरि अब बाँच अब हामी जन्मिँदाखेरि चाहिँ मरणजेलसम्मको एउटा फोटो त्यो लाइभ हुन्छ त्यो फोटो हुन्छ अनि चाहिँ त्यहाँ जाँड रक्सी लाइभ नै हुन्छ अनि ढिकीमा त्यो के अरे चामल कुट्ने चिउरा त्यो बनाउने लाइभै हुन्छ त्यहाँ चाहिँ प्रत्यक्ष गरिन्छ अनि त्यहाँ यो कस्तो रेस्टुरेन्ट भन्दाखेरि त्यो एउटा नेवा सिभिलाइजेसन भनेर खोलेको सिभिलाइजेसन भनेपछि हजुरले बुझ्यो सभ्यता त्यहाँ चाहिँ नेवारहरूको बारेमा अब काठमाडौँ भ्याली एक किसिमको चाहिँ नेवारहरूको बस्ती भन्छ अब विदेशीहरू कोही मान्छे चाहिँ नेवार सम्बन्धी चाहिँ जान्नु पर्यो अथवा हेर्नु पर्यो अथवा सुन्नु पर्यो भने के छ भन्ने चाहिँ सबैको हजुर सबै मान्छेलाई चाहिँ त्यस्तो चाहिँ कोही उच भएपछि यो 2063 सालमा 2063 साल हजुर 1 भाद्र 22 गते त्यो उद्घाटन गरेका थिए र त्यसमा चाहिँ 71 परिवार सहभागी छन् त्यहाँ 365 दिनै महोत्सव भइरहन्छ त्यहाँ तपाईँको चामल कुटिरहेको लाइभ हेर्न पाइन्छ चिउरा कुटिरहेको लाइभ हेर्न पाइन्छ कपडा बुनिरहेको लाइभ हेर्न पाइन्छ मसला कुटिरहेको त्यो घटमा चाहिँ मसला कुटिरहेको चाहिँ तपाईँ लाइभ हेर्न पाइन्छ घटमा चाहिँ मास पेलिरहेको लाइभ हेर्न पाइन्छ तपाईँको नेवारी खाना के हो कस्तो कस्तो छ कसरी खाने कसरी बनाउने त्यो पनि सबै तपाईँ लाइभ हेरेरै पाउँछ तपाईँको अब त्यहाँ बाटोमै चाहिँ तपाईँको जाँड पकाइरहेको हुन्छ रक्सी पकाइरहेको हुन्छ त्यस्तो सबै र नेवारी ड्रेस के हो कस्तो हो नेवारहरू कसरी बस्छ त्यो एउटा चाहिँ तपाईँको चाहिँ 71 परिवारको एउटा टोलै छ त्यो टोल नै होल नै रेस्टुरेन्ट र त्यो खुरा सङ्ग्रहालय हजुरले हामी चाहिँ परापूर्व कालदेखि हामीले के चाहिँ त्यहाँ चाहिँ प्रयोग गरेका थियौँ कसरी गर्ने त्यो सबै चाहिँ त्यहाँ चाहिँ तपाईँको चाहिँ यो वालमा बाटोमै तपाईँको चाहिँ सबै चाहिँ त्यहाँ चाहिँ सुनाइरहेको छ त्यो सबै चिज हेर्न पाउनु भएको कारणले त्यो एउटा चाहिँ सामुदायिक रूपमा नेपालको लागि अथवा विश्वको लागि नै एउटा नमुनाको चाहिँ अब अन्त्यमा जाँदा जाँदा एकदमै संक्षेपमा सुरुमा सुशीलाजी अनि राजमानजीलाई पनि टेलिभिजन हेरिरहने दर्शकहरूलाई यो सफाइ अभियानमा तपाईँहरू लागेको भुक्ता र साँचीका कारणले अरूलाई के आह्वान गर्न चाहनुहुन्छ म के भन्न चाहन्छु भने अब मेन त तार्जिक हाम्रो चाहिँ 2017 जनवरी 22 माघ 9 गते होल काठमाडौँमा हामी 1 घन्टा काठमाडौँवासी 1 घन्टामा सफा गर्नु छ काठमाडौँ त्यसको लागि हजुरहरू पनि उपस्थित भइदिनुहोस् अरू कहीँ जानु पर्दैन हजुरहरूसम्म पनि प्रतीक्षा नगर्नुहोस् त्यो त एउटा महाअभियान भयो अगाडि मैले फोहोर सफाइ नराख्नलाई के योगदान गरिरहेको रहेछु होइन त्यो एउटा पनि भयो अब सम्झिनको लागि मात्र हो होइन त्यो भयो अनि अर्को एउटा चाहिँ मैले भने नि आफ्नो आफूबाट सिर्जित फोहोर आफैले निश्चित ठाउँमा राख्ने गर्नुहोस् जथाभावी फोहोर नगर्नुहोस् आफ्नो घर मात्र आफ्नो नठान्नुहोस् समाज पनि आफ्नो ठान्नुहोस् होइन समाजमा पनि आफ्नो घर अगाडि सफा गर्नुहोस् म सबै जनतालाई यही भन्न चाहन्छु हो मेरो चाहिँ के भन्दाखेरि यो काठमाडौँ यो नेपाल नेपालीहरूले यो नेपाललाई चाहिँ बुझ्नुहोस् नेपाल कसको हो नेपाल कस्तो छ
है नेपालको दायित्व नेपालीहरुको के हो त्यसलाई चाहिँ बुझ्दिनुस् अब हामी नेपालीहरु यस्तो छौं कि कुनै पनि काम केही पनि गर्नु परे अथवा राज्य अथवा एनजीओ अथवा कुनै समाज अरुलाई चाहिँ हामी दोषारोपण गर्छौं अब देखि हामी त्यस्तो चाहिँ दोषारोपणमा चाहिँ नजाऊ अब देखि यो नेपाल मेरो हो यो समाज मेरो हो त्यसकारण मैले यसलाई चाहिँ केही चाहिँ मेरो चाहिँ यसमा चाहिँ दायित्व छ मैले गर्न सकिने के हो मैले के गरे भने यो समाज चाहिँ राम्रो हुन्छ त्यसकारण यो सफाई भनेको हजुरले केही लगानी गर्न नपर्ने कसैलाई गरेर हुने पनि नहुने त्यसकारण आफैले गर्नुपर्ने भएको कारणले अब आउने माघ 9 गते काठमाडौँ भ्याली 1 घण्टामा सफा गर्दैछौँ त्यसमा 10 लाख जनता सहभागी हुन्छ यो काठमाडौँको त्यसमा हजुरहरू पनि सहभागी भइदिनुहोस् त्यसमा नाम लेखाउनुहोस् र अर्को चाहिँ यो नेपाललाई चाहिँ 75 सालभित्र फोर राइट नेपाल चाहिँ देश चाहिँ बन्छ बनाउँछु यो चाहिँ निश्चित हो यसमा चाहिँ हजुरहरूले कुनै शङ्का चाहिँ नलिनुहोस् त्यसकारण यसलाई चाहिँ एक किसिमले चाहिँ विश्वास चाहिँ गरिदिनुहोस् भन्ने हजुरहरू सबैसँग म चाहिँ अनुरोध गर्न चाहन्छु यो तपाईँहरूको मात्रै अभियान होइन यो सबैको अभियान बनोस् टी सर्टमा तपाईँहरूले लेखेको त्यो नारा जस्तै हु डज इट इफ आई डोन्ट मैले नगरे कसले गर्ने हस् समय सम्वादको लागि धन्यवाद यहाँहरूलाई हस् स्वागत हामीसँग हुनुहुन्थ्यो सामाजिक अभियन्ता द्वे अझ नगरवासी भनौँ नगरवास वनवासबाट नगरवासतिर जानुभएका राजमान मानव र सुशीला महर्जन व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला यति नै खबरभित्रको खबरका लागि हेर्दै रहनु होला भने न्युज टेलिभिजन नमस्कार